यसपालिको यो 17 लोकसभा चुनाव अनि 4 दार्जिलिङ लोकसभा समष्टिको विषय लिएर भन्न पर्दाखेरि क्रामाक्पाले यस चुनावमा हाम्रो मूल मुद्दा जातीय सवाललाई सामु राखेर सकभर यहाँनिर कुनै किसिमको विभ्रान्ति र अनेकताको दृष्टि नहोस् भन्ने खातिर जम्मै दलहरू मिलेर सहमतिको प्रार्थी दिउँ भन्ने एउटा महत्त्व उद्देश्य थियो, जुन विषय लिएर हामीले धेरै दिनसम्म निकै लामो कसरत पनि गऱ्यौँ, जुन चाहिँ हाम्रा यहाँका राजनीतिक दलहरू सङ्घ संस्थाहरूको हाम्रो अदूरदर्शिताको कारणवश त्यो सफल हुन सकेन र नै क्रामाक्पाले आफै पहल गरेर आफ्नो प्रार्थी दिनु पर्यो। यद्यपि हामीले यो स्पष्ट गरेका थियौँ कि हाम्रो प्रार्थीको नाम वापसीको अन्तिम समयसम्म पनि हामीहरू पर्खनेछौँ अनि योग्य क्रामाक्पाको प्रार्थीभन्दा कुनै योग्य प्रार्थी आए, समाजको कुनै प्रार्थी आए क्रामाक्पाले नाम वापस लिनेछ भन्नेसम्म पनि हामी करार गरेका थियौँ। यसबीच यहाँनिर विभिन्न राजनीतिक झुन्डहरू बिचमा फेरि समीकरण सुरु भयो। यो समीकरणमा नै के देख्न आयो भने एकातिर गोजामोका विनयपन्थी गुट र राज्यका सत्ताधारी पार्टी टिएमसीमाझ एउटा सम्झौता हुन गयो, उनीहरू एक गुट बहिन गए। त्यसरी नै विमलपन्थी गोजामुमु र जिएनएनएफ अर्का गुट बनेर यहाँनिर दुईवटा शक्तिहरूको खेल सुरु गरेको हामी देख्यौँ। यसबिचमा क्रामाक्पा केही समयसम्म निरपेक्ष रहे तापनि स्थानीय तथा देशभरका हाम्रा विभिन्न क्षेत्रका बुद्धिजीवीहरू, गण्यमान्य व्यक्तिहरू, दार्जिलिङप्रति सहानुभूति राख्नेहरू, उनीहरूको विचार, उनीहरूको मत क्रामाक्पा समक्ष आउन थाल्यो कि यो चुनावमा एकातिर दार्जिलिङको मूल मुद्दालाई समाप्त पार्ने, यहाँको जनआन्दोलनलाई दबाउने, गणतन्त्र हरण गर्ने एउटा शक्तिहरूको यहाँनिर उदय भइरहेको छ भने यो समयमा क्रामाक्पा निरपेक्ष रहनु वा चुपो लागेर बस्नु उचित हुँदैन। यही विषय लिएर क्रामाक्पाले आफ्नो केन्द्रीय नेतृत्व तल्लो तहका हाम्रो तृणमूल तहका साथीहरूसँग सरसल्लाह गरी हामीले यो गणतन्त्र हरणकारी हाम्रो मूल मुद्दा माथि दमनकारी शक्तिहरूको विरुद्ध हामीले यो जुन विमलपन्थी गोजामुमो र जिएनएलएफको मोर्चा थियो र त्यो मोर्चालाई साथ दिने अनि राष्ट्रिय तौरमा भाजपासँग मोर्चाबन्दी गर्ने अठोटमा हाम्रो एउटा निष्कर्ष निस्कियो। यद्यपि हामीहरू यसअघि राष्ट्रिय तौरको भारतीय जनता पार्टी नेतृत्वसँग हाम्रो
मूल मुद्दा कसरी अघि बढ्छ, गोर्खा जातिको उत्थानको कुरा कसरी अघि बढ्ने, उनीहरूसँग संलग्न सहरहरूलाई कसरी केन्द्रीय तौरमा जोडदार रूपले अघि बढाउन सकिन्छ भन्ने कुरा लिएर धेरै चर्चा परिचर्चा उनीहरूलाई तर्क वितर्कले घेर्ने यी जम्मै कुराहरू भएपछि र त्यस विषय लिएर उनीहरूको सहमति र स्वीकृतिको आश्वासन भएपछि नै हामीले हाम्रो निष्कर्षलाई अन्तिम रूप दियौँ। यद्यपि हाम्रो अझै अर्को मूल सर थियो, यी सब चिजहरू विषयहरू भाजपाद्वारा प्रकाशित हुने यस चुनावको केन्द्रीय घोषणापत्रमा आउनुपर्छ भन्ने र भर्खरै प्रकाशित भाजपाको राष्ट्रिय चुनाव घोषणापत्रमा यहाँनिर जुन 20 र 21 नम्बर धारा छ यसमा यसबारे स्पष्ट उल्लेख भएको रहेछ, म यहाँलाई पढेर सुनाउँछु। 20 नम्बरमा रहेछ, हम 11 छुट्टी हुई भारतीय गोर्खा उपजातिको अनुसूचित जनजातिका दर्जा दिएकी एउटा ट्राइबल स्ट्याटसको कुरा 11 जातहरूलाई। त्यसै नै 21 नम्बर धारामा रहेछ, हम दार्जिलिङ हिल्स सिलगढी तराई और डुवर्स क्षेत्र की समस्या का स्थायी राजनैतिक समाधान खोज्ने की दिशा में काम करने के लिए प्रतिबद्ध हूँ है। अब यो पनि हाम्रो मूल मुद्दालाई अघि बढाउने अनि आजसम्म जुन प्रकारले विभिन्न तरिकाको सम्झौताहरूमा हमेशा तराई डुवर्सलाई बाद दिने काम भएको थियो, खालि दार्जिलिङ 3 हिल्सलाई मात्रै त्यसलाई ल्याइएको थियो। अब यो कुरामा हामीहरू सिसिएलको कुरा गर्न सक्छौँ, जिटिएको कुरा गर्न सक्छौँ, यस्ता थुप्रै चिजहरू भएका थिए, पहिलाको डिजिएसीको कुरा गर्न सक्छौँ, तर यसपल्टको यो चुनाव घोषणापत्रमा डुवर्स समाजलाई पनि यसमा संलग्न गराएको हुनाले हामीले यसलाई हाम्रो राजनैतिक पहलको एउटा जित्ने सम्झेका छौँ। यस कुरामा हामीहरू प्रामाकमा हामीहरू हाम्रो आफ्नो प्रसन्नता व्यक्त गर्दछौँ, साथै हाम्रो यो समस्याप्रति आफ्नो स्वीकृति जनाएकोमा भाजपा राज्य र केन्द्रीय नेतृत्वप्रति हाम्रो आभारी व्यक्त गर्दछौँ।